दर्शकबिन सैन्य भर्तीमा भारतले ल्याएको अग्निपथ योजनाले नेपालमा पनि असर पर्ने भन्दै नेपाल भारत छलफल गरेर समाधान गर्नुपर्ने भन्दै विज्ञहरूले दिए आज यति ठुलो सुझाव। नेपाललाई सूचना नै नदिई चीनले बन्द गर्यो तातोपानी र रसुवागढी नाका। तिजका कपडाहरू रोकिएसँगै दशैं महँगिने विज्ञहरूको यस्तो खुलासा। नेपाल र भारत सीमा क्षेत्रमा बिजुली र पानी साटा साँट। नेपालमा वैदेशिक लगानीको वर्तमान अवस्थामा भारत पहिलो नम्बरमा। तोसाचे क्षेत्र तिब्बतमा थप 3 दिन लकडाउन लम्बियो। नेपाल हिँडेका कन्टेनरबारे समन्वय सुरु। नेपालबाट 3,32,00,000 को रुद्राक्ष निर्यात। नेपालबाट कुन कुन देशमा रुद्राक्ष निर्यात हुन्छ यसबारे पूरा जानकारी भिडियोमा। चीन नेपाल रेल सेवाको सम्भाव्यता अध्ययनमा चीनले दियो सघाउने वचन। रेलमा यात्रा गरेर छिमेकी मुलुक नेपाल घुम्न जान पाऊँ भन्ने चाहना चिनियाहरूमा रहेको यति ठुलो खुलासा। भारी वर्षाका कारण मृत्यु हुनेको सङ्ख्या 38 पुग्यो। मृतकको सङ्ख्या अझै बढ्न सक्ने अधिकारीहरूको भनाई। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनमा दक्षिण कोरियाले सहयोग गर्ने भन्दै सभामुख अग्निप्रसाद सापकोटाले गरे आज यति ठुलो खुलासा। र देशभरका 1,00,000 कर्मचारीहरूले एकैपटक आन्दोलनमा उत्रिने गरे यति ठुलो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। हाम्रो अनलाइन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकबिनहरू, सदाका दिन जस्तै आज पनि हामीले देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमा उपस्थित भएका छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, भारत सरकारले गत जुन 14 अग्निपथ योजना सार्वजनिक गरेको छ र उक्त योजना अन्तर्गत भारतले अब 4 वर्षका लागि मात्र सेनामा भर्ती गर्नेछ भने तीमध्ये 25% स्थायी गरिने र बाँकीलाई एकमुष्ट भारो 10,40,000 दिएर अवकाश दिइनेछ र उनीहरूले पेन्सन सुविधा पाउने छैनन् र आर्थिक भार कम गर्न उक्त योजना ल्याएको भारत सरकारले बताएको छ र योजना कमिसन अफिसको दर्जाभन्दा तल मात्र लागू गरिनेछ भने यसले भारतीयलाई मात्र होइन नेपालीलाई पनि प्रभाव पार्ने जानकारहरूले बताउँछन् र अग्निपथ योजनाले भारतलाई फाइदा भए पनि नेपाललाई बेफाइदा हुने जानकारहरूले बताउँछन् र यसको सबैभन्दा ठुलो असर नेपालको अर्थतन्त्रमा पर्ने उनीहरूको भनाइरहेको छ। र नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 78-79 बेलायत, भारत, सिङ्गापुर लगायतका मुलुकबाट गोर्खा सैनिकको पेन्सन बापत 61,96,00,000 रुपियाँ भित्रिएको छ र भारतीय सेनाका पूर्व मेजर जनरल गुरुङका अनुसार नेपालमा 1,25,000 पूर्व गोर्खा सैनिक रहेका छन् र जसका लागि भारतले वार्षिक $430 मिलियन पठाउने गरेको छ भने भविष्यमा यो रकम 1/4 घट्ने उनले बताएका छन्। अर्थविद केशव आचार्यका अनुसार नेपालमा भित्रिने पेन्सन बापतको रकम अर्थतन्त्रको भरपर्दो स्रोत रहेको बताउँछन्। अग्निपथ लागू भएपछि कालान्तरमा पेन्सनको प्रभाव घट्ने उनको भनाइरहेको छ भने यस्तै 4 वर्षका लागि मात्र भर्ती हुने भएकाले तलबबाट भित्रिने रेमिट्यान्स पनि घट्ने आचार्यले बताएका छन् र उनले भनेका छन् अर्थतन्त्रमा केही अंश भारतीय सेनाको पेन्सन र उनीहरूले पठाउने रेमिट्यान्स थियो भने अग्निपथ लागू भएपछि भविष्यमा पेन्सन आउने क्रम घट्ने उनले बताएका छन् र पूर्व लेफ्टिनेन्ट जनरल मेहताका अनुसार अग्निपथ योजनाका कारण भारतीय सेनामा नेपाली युवाको आकर्षण घट्ने बताएका छन्। भारत सरकारले दिने एकमुष्ट रकम दुबई, जापान लगायतका देशमा गएर कमाउन सक्ने भएकाले ज्यान जोखिममा राखेर 4 वर्षका लागि भारतीय सेनामा भर्ती नहुने मेहताको भनाइरहेको छ र अग्निपथले नेपाली समाजमा कस्तो असर पार्छ भन्नेबारे छलफल हुनुपर्ने पत्रकार दीक्षितको भनाइ छ भने भर्ती भएको 4 वर्षमा अवकाश पाएका व्यक्ति 21 र 22 वर्षका मात्र हुन्छन् र उसका लागि के कति सम्भावना हुन्छन्, हतियार प्रयोग गर्न सक्ने युवा नेपाल फर्कदा समाजमा कस्तो असर पर्छ र यसबारे नेपालमा अग्निपथ योजना अनुसार भर्ती प्रक्रिया सुरु हुनु अगावै विमर्श गरिनुपर्छ उनले बताएका छन्। दर्शकबिनहरू, नेपाल र भारत सीमा क्षेत्रमा एकअर्का देशबाट बिजुली र पानी साँटासाँट गरेर 12 वर्षदेखि सुरक्षाकर्मीहरू सीमा क्षेत्रमा तैनात रहेका छन्
र सीमा क्षेत्रको सुरक्षाका लागि तैनात सुरक्षाकर्मीले नेपालबाट बिजुली र भारतबाट पानी ल्याएर आफ्नो क्षेत्रमा सुरक्षा प्रदान गरिरहेका छन्। हालसम्म उक्त क्षेत्रमा तनाव पनि उत्पन्न भएको छैन भने नेपालको दाङको कोइलाबास र भारतको बलरामपुर जिल्लाको बालापुरको जरुवा क्षेत्रमा सीमा सुरक्षाका लागि खटिएका सुरक्षाकर्मी बीचको यो सद्भाव उदाहरण पनि देखिएको छ। र दाङको गडुवा गाउँपालिका आठ कोइलाबास क्षेत्रमा पानीको समस्या रहेको छ भने विशेष गरी फागुनदेखि जेठसम्म उक्त क्षेत्रमा पानीको हाहाकार हुने गर्दछ। र पानीका स्रोत कुवा धारा भए पनि हिउँदमा धारामा पानी आउँदैन भने कुवा पनि सुक्ने गर्दछ। र त्यसैले गर्दा भारतीय क्षेत्रबाट कोइलाबासमा पानी ल्याउनु पर्ने बाध्यता छ। र उता बालारापुरको जरुवा क्षेत्रमा बिजुली रहेको छैन भने त्यसको असर भारतीय सीमा सुरक्षा बल एसएसबीलाई पर्ने गर्दछ। सुरक्षाकर्मीले आपूर्ति नेपालबाट बिलिक गरेर अभाव टार्ने गरेका छन् भने त्यसैले कोइलाबास क्षेत्रमा नेपाल र भारतबीच बिजुली र पानी साँड हुने गर्दछ। र भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालको बिजुली बाल्छ भने कोइलाबासका नेपालीलाई खाने पानी दिने गर्छन्। र यसरी पानी र विद्युत साँडसाँड गर्न थालेको 12 वर्ष बितिसकेको छ भने नेपालतर्फ खानेपानी पाउँदा सुरक्षाकर्मी मात्र होइनन् स्थानीयवासी पनि खुसी देखिन्छन्। र गडुवा गाउँपालिका आठका पूर्व वडाध्यक्ष सद्दाम सिद्दिकले पहिलेको तुलनामा खानेपानीको समस्या कम रहेको भए पनि युद्धको समयमा भारतबाटै पानी ल्याएर काम चलाएको उनले बताएका छन्। र उनका अनुसार पानी सुरक्षाकर्मीले मात्र होइन निशुल्क रूपमा स्थानीयवासीले पनि ल्याउने गरेका छन्। र उहाँहरूलाई नेपालबाट विद्युत दिएका छौँ भने नेपाल भारतको प्रगाढ सम्बन्धको उदाहरण यहाँ देख्न सकिन्छ। दर्शकबिनहरू, नेपाल चिन मुख्य नाका रसुवागढी र तातोपानी बन्द हुँदा चाँडबाँड महँगिने भएको छ। नाका बन्द भएर वस्तु आयात नै रोकिँदा लागत बढ्ने भएपछि त्यसको असर उपभोक्तासम्म पुग्ने भएको हो। र साउन 25 चिनले पूर्ण रूपमा नेपालसँग जोडिएका रसुवागढी र तातोपानी नाका बन्द गरेको छ। र नाका के कारणले कहिलेसम्म बन्द भएको हो भन्ने नेपाली पक्षले आधिकारिक जानकारी पाएको छैन। तातोपानी भन्सार कार्यालयका प्रमुख नारद गौतमका अनुसार कहिले खुल्छ भन्ने जानकारी चिनिया पक्षबाट आएको छैन। र उनले भनेका छन्, चिनले 25 आवत जावतमा रोक लगाएको हो भने त्यसै त कुनै पनि खबर गरेको छैन। र तिब्बतमा कोरोना संक्रमण बढेको भन्ने सूचना रहेको छ भने त्यही कारण हो वा होइन अन्य कुनै कारणले हो आधिकारिक जानकारी आएको छैन। र 25 अगाडि पनि पूर्ण रूपमा नाका खुलेको थिएन, तर आंशिक रूपमा वस्तु आयात भइरहेको थियो र व्यापारीहरूले पालो पर्खेर वस्तु आयात गर्ने गरेका थिए। र पूर्ण रूपमा रोकिँदा नजिकैका सबै चाँड पर्वलाई असर गर्ने व्यवसायीहरूले बताएका छन् भने नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष अशोक कुमार श्रेष्ठले चिनबाट सबैभन्दा धेरै सामान यही सिजनमा आउने उनले बताएका छन्। तर यही समयमै नाका बन्द हुँदा व्यापारीलाई ठुलो मार परेको उनले बताएका छन्। र त्यसको असर अब उपभोक्तासम्म आउने देखिँदैछ श्रेष्ठले बताएका छन्। दर्शकबिनहरू, गत आर्थिक वर्ष 78-79 नेपालबाट 3,32,00,000 रुपियाँको रुद्राक्ष निर्यात भएको छ। र भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार एक वर्षको अवधिमा उक्त मूल्य बराबरको रुद्राक्ष निर्यात भएको बताएका छन्। र विभागका अनुसार नेपालबाट गत वर्ष 8,16,386 किलोग्राम रुद्राक्ष निर्यात गरेको छ भने नेपालबाट निर्यात हुने रुद्राक्ष विश्वका 3 देशले किन्ने गरेका छन्। चीन, भारत र अमेरिकाले नेपालबाट रुद्राक्ष किन्ने गरेको विभागले जनाएको छ भने जसमध्ये भारतले 1,61,86,000 रुपियाँको रुद्राक्ष निर्यात भएको छ। र यस्तै अमेरिकामा 1,29,57,000 रुपियाँको रुद्राक्ष निर्यात हुँदा चीनतर्फ 41,38,000 रुपियाँको रुद्राक्ष निर्यात भएको भन्सार विभागले जनाएको छ। दर्शकबिनहरू, रेलमा यात्रा गरेर छिमेकी मुलुक नेपाल घुम्न जान पाऊँ भन्ने चाहना चिनियाहरूमा रहेको बुझिएको छ। र नेपाल चिन रेल सम्झौतापछि चिनका विभिन्न सञ्चार माध्यमले समाचार प्रकाशन गरेका छन्। र चिनिया इन्टरनेट प्रयोगकर्ताहरूमा यो विषय चर्चित बनेको छ भने बेजिङ डायरीको यो सम्भाव्यता चिनियाले व्यक्त गरेका केही रमाइला, गम्भीर र घतलाग्दा टिप्पणीहरूको समीक्षा गरिएको छ। दर्शकबिनहरू, भारतमा भारी वर्षाका कारण मृत्यु हुनेको सङ्ख्या 38 पुगेको छ।
पहाड़ी राज्यहरू हिमाचल र उत्तराखण्ड पूर्वी राज्य उडिसा झारखण्ड र भारत नियन्त्रित कश्मीरमा बाढी र पहिरोमा परी उनीहरूको मृत्यु भएको हो र हिमाचल प्रदेशमा मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन् भने त्यहाँ 6 जना अझै बेपत्ता रहेका छन् र त्यसै गरी घर भत्किँदा र पहिरोको छुट्टा छुट्टै घटनामा 12 जना घाइते भएका छन् भने पहिरोको एउटा घटनामा एकै परिवारका 8 जनाको मृत्यु भएको छ र बाढी पहिरो प्रभावित राज्यका पुल सडक र राजमार्ग नराम्ररी क्षतिग्रस्त भएकाले आवतजावतमा अवरोध भएको छ र बाढी पहिरोका कारण हजारौँ स्वदेशी तथा विदेशी पर्यटक विभिन्न स्थानमा अलपत्र परेका छन् र साँझ हिमाचल प्रदेशका मुख्यमन्त्री जयराम ठाकुरले प्रभावित जिल्लाहरूमा उच्च सरकारी अधिकारीहरूलाई यातायात आवागमनका लागि भत्किएका सडक मर्मत सम्भार गर्न तथा क्षतिग्रस्त पुल मर्मत वा पुनर्निर्माण गर्न निर्देशन दिए।